नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। आज अहिलेसम्मकै सबैभन्दा धेरै 586 जना कोरोना संक्रमित थपिए। हालसम्म संक्रमितको संख्या 7177 पुग्यो। कोरोना परीक्षणको पीसीआर रिपोर्ट आउन अत्याधिक ढिलाइ। क्वारेन्टाइन बस्नेहरूमा मानसिक समस्या बढ्यो। व्यवस्थापनमा चुनौती। लकडाउनका कारण व्यापार व्यवसाय ठप्प भएपछि दोलखामा घर धनीहरूले घर भाडा छुट दिए। व्यवसायलाई राहत। लद्दाखको सीमा विवादका क्रममा भारतीय र चिनिया सेना बीच भिडन्त। भारतीय सेनाका एक अधिकृत सहित 20 जना मारिए। र 3 महिनाको स्थगनपछि प्रिमियर लिग फुटबल आजबाट सुरु हुँदै एस्टन भिल्ला र शेफिल्ड युनाइटेड तथा म्यानचेस्टर सिटी र आर्सेनल भिड्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाकै कारण मृत्यु हुनेको संख्या 20 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 586 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 7000 नागेको छ। समीक्षा आचार्यको रिपोर्ट। नेपालमा बुधबार थप 1 जना कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 20 पुगेको हो। बुधबार नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित अपडेटमा थप 586 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ। यो संख्या नेपालमा दैनिक संक्रमण पुष्टि हुनेहरूको हालसम्मकै सबैभन्दा धेरै हो। नयाँ संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 7177 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 40 महिला र 546 पुरुष रहेको मन्त्रालयले जनाएको छ। नेपालमा 73 जिल्लामा संक्रमण फैलिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यसैगरी आजको जम्मा 40 जना महिला र 546 जना पुरुष गरी जम्मा 586 जना संक्रमित हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या हालसम्म 7177, त्यसमध्ये महिला 539 जना र पुरुष 6638 जना हुनुहुन्छ। संक्रमित जिल्लाको संख्या 73 पुगेको छ। पछिल्लो 24 घण्टामा 6037 जनाको पीसीआर परीक्षणमा 586 जनामा संक्रमणको पुष्टि भएको हो। मन्त्रालयले नेपालमा कोरोनाको संक्रमित देखिए यता 1,49,772 जनाको पीसीआर परीक्षण गरिएको जनाएको छ, जसमध्ये 1,42,595 जनामा नेगेटिभ देखिएको छ। त्यस्तै 2,33,543 को आरडीटी परीक्षण गरिएको जनाइएको छ। नेपालमा हाल 1,25,798 क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,990 रहेका छन्। प्रयोगशालामा परीक्षण जम्मा आजसम्म रियल टाइम पीसीआर 1,49,772 भएको छ। त्यसमध्ये आज 6037 छ र आरडीटी आजसम्मको जम्मा 2,33,543 र आजको जम्मा 10,024 छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू र आइसोलेसनमा रहेका संक्रमितहरूको संख्यामध्ये क्वारेन्टिनमा 1,25,798 र आइसोलेसनमा संक्रमितहरूको संख्या 5,990 छ। बुधबार एकै दिन 9 जना उपचारपछि घर फर्किएसँगै निको हुनेको संख्या 1166 पुगेको छ। तर दिनानुदिन संक्रमितको संख्या बढ्दै जानु र संक्रमण रोकथामका लागि अपनाइएका उपायहरू कार्यान्वयन नहुनुले संक्रमण फैलिने जोखिम उच्च भएको छ। सगरमाथा टेलिभिजनका लागि समीक्षा आचार्य, काठमाडौँ।
आदरणीय दर्शकवृन्द, नेपालमा कोरोना संक्रमणकै कारण थप 1 जनाको मृत्यु भएको छ र बाँकेमा रहेकी 1 जना युवतीको मृत्यु भएको हो र यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 20 पुगेको छ। दर्शकवृन्द, स्मरणीय छ पछिल्लो 24 घण्टामा थप 586 जनामा कोरोना पुष्टि भएको छ र यो जुन तथ्याङ्क आज हामीले प्रस्तुत गरिराखेका छौँ, स्वास्थ्य मन्त्रालयले दिउँसै प्रेस ब्रिफिङमा भनेको कुरा पनि यही नै छ। अहिले धेरै ठुलो सङ्ख्यामा कोरोना सङ्क्रमितहरू थपिएका छन्। यसले गर्दाखेरि पनि पहिला हामी जे जति मात्रामा सतर्कता अपनाउँदै थियौँ, सुरक्षा सतर्कता, त्यही अनुसारले मात्रै अब नपुग्ने जस्तै देखिएको छ। अब अझै सुरक्षित रूपमा घरभित्रै बस्नुपर्ने अवस्था देखिएको छ। भलै सरकारले लकडाउन केही खुकुलो बनाएको छ, तर अति आवश्यक काम बाहेक बाहिर ननिस्कन पनि हामी आग्रह गर्दछौँ। हामी विभिन्न जिल्लाहरूमा रहेका हाम्रा संवाददाताहरूसँग कुराकानी गर्ने प्रयासलाई पनि यतिखेर जारी राख्दैछौँ र यति बेला लाग्दैछौँ हामी बाँकेतर्फ। बाँकेमा 1 जनाको मृत्यु भएको छ भने आज 1 जना कोरोना संक्रमित थपिएका छन्। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न यति बेला हाम्रो सम्पर्कमा मधु पौडेल हुनुहुन्छ। मधुजी, आज 1 जना कोरोना संक्रमित भेटिएको छ भने 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा मात्रै कोरोना भाइरसकै कारणले गर्दाखेरि मृत्यु हुनेको संख्या 20 पुगेको छ। खास गरी ती युवतीलाई मृगौला रोगी भनिएको थियो, तर कोरोना संक्रमण भएकै कारणले गर्दाखेरि पनि मृत्यु भएको भनिएको छ। खासमा कुरा चाहिँ के हो, उनी त्यहाँका स्थानीय हुन् अथवा भारत लगायतका अन्य मुलुकहरूबाट आएका नागरिक हुन्? हामीलाई समग्र जानकारी गराउनुहोला। खास गरी प्रसन्नजी, जस्तो बाँकेमा 1 जनाको यसभन्दा पहिला नरायणापुर गाउँपालिका स्थित क्वारेन्टाइनमा मृत्यु भएको थियो भनेपछि हिजो 1 जना बाँकेकै 1 जना बैजनाथ गाउँपालिका वडा नम्बर 6 को 46 वर्षीय महिलाको मृत्यु भएको। खास गरी उहाँको मृत्यु पश्चात PCR चेक जाँच गर्दाखेरि रिपोर्टमा कोरोना पोजिटिभको नतिजा आएको। जस्तो उहाँको हामीले अस्पतालमा, जस्तो नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोलपुरमा भर्ना हुनुभएको थियो। हामीले त्यहाँ सम्पर्क गर्दाखेरि खासमा उहाँको फोक्सोमा समस्या देखिएपछि उहाँलाई जेठ 30 गते अस्पतालमा भर्ना गरिएको थियो। सोहीसँगै सोमबार बेलुका उहाँको मृत्यु भएको। त्यसपछि मधुजी, मैले यहाँलाई विषयमा रोकेँ। जस्तो विभिन्न ठाउँहरूमा के पनि गुनासोहरू आइराखेका छन् भने कोरोना संक्रमण हुन सक्ने भन्ने त्यो डर त्रासका कारणले गर्दाखेरि पनि फोक्सो लगायतसँग सम्बन्धित रोगहरूको उपचार नभइराखेको अथवा चिकित्सकहरू आफै नै त्रसित भएको कारणले गर्दाखेरि उपचार नपाएको पनि खबर हामीले यताकता सुन्न पाइराखेका छौँ। खास गरी नेपालगञ्ज मेडिकल कलेजको पनि यही नै भएको हो अथवा चिकित्सकहरूले निरन्तर प्रयास गरिराखेका थिए? तपाईँले चिकित्सकहरूसँग अथवा त्यहाँका स्थानीयसँग, उहाँको आफन्तहरूसँग केही जानकारी लिनुभयो? हो, पक्कै पनि। जस्तो कि खास गरी प्रसन्नजी, हामीले भन्दाखेरि जस्तो नेपालगञ्ज मेडिकल कलेजमा, शिक्षण कलेजमा यसभन्दा अघि पनि 1 जना सुत्केरी महिलालाई अपरेसन गरेर बचाएको थियो। खास गरी उहाँ कोरोना पोजिटिभ पनि हुनुहुन्थ्यो। खास उहाँलाई त्यस उदाहरणलाई हेर्दाखेरि खास गरी स्थानीय जुन नेपालगञ्ज मेडिकल कलेज लगायत बाँकेका जुन स्वास्थ्य कर्मीहरूले यसमा कन्जुसाइ गर्नु भएको छैन होला जस्तो भन्न सकिन्छ। यस उदाहरणलाई लिँदाखेरि हामीले यसबारेमा पनि जानकारी गराएका थियौँ। खास गरी उहाँलाई फोक्सोमै समस्या देखेर चेक जाँचको लागि अस्पतालमा भर्ना भएको थियो। त्यसपछि यो उपचारकै क्रममा उहाँको मृत्यु भएको भन्ने कुरा पनि आएको छ। त्यसपछि बल्ल कोरोना, किनभने नेपालगञ्ज मेडिकल कलेज जुन कोलपुरमा यसभन्दा अघि पनि कोरोना पोजिटिभका केही सङ्ख्याहरू भेटिएको हुँदाखेरि उहाँलाई पनि उहाँको पनि पछि आएर कोरोना पोजिटिभ के छ भनेर जुन PCR गरियो। मधुजी, यहाँको कुरालाई मैले के हदसम्म छोट्याउन चाहेँ। उहाँको खास गरी जसको निधन भइसकेको छ कोरोना संक्रमण भएकै कारणले गर्दाखेरि र थप मृगौला सम्बन्धी रोग भएका कारणले गर्दाखेरि पनि उहाँको मृत्यु भइसकेको छ। हामीले प्राप्त गरेको जानकारी अनुसार उहाँको 1 गते स्वाब सङ्कलन गरिएको थियो, 2 गते उहाँको कोरोना रिपोर्ट पोजिटिभ आएको छ भन्ने पनि हामीले त्यो जानकारी प्राप्त गरेका छौँ। भनेपछि उनको सद्गत चाहिँ कुन हिसाबले गरियो, कुन प्रक्रियाबाट गरियो, को सहभागी भएका थिए, के कसरी गरियो, हामीलाई जानकारी गराइदिनुहोस् न। खास गरी जस्तो उहाँको उपचारलाई नै हेर्दाखेरि नेपालगञ्ज कोलपुर नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालकै स्वास्थ्य कर्मीहरूको सहभागितामा भएको थियो।
यसभन्दा पहिला पनि जस्तो मैले अघि जानकारी गराएँ त्यहाँ केही कोरोना पोजिटिभहरू देखिएपछि भेटिएपछि केही स्वास्थ्य कर्मीहरूलाई पनि क्वारेन्टाइनमा राखिएको थियो, आइसोलेट गरिएको थियो प्रसन्नजी। फेरि त्यही जस्तो जेठ 30 गते उहाँलाई भर्ना गरिसकेपछि उहाँको उपचारको क्रममा उहाँको निधन हुँदा अनि पछि आएर PCR चेक गरियो। अब खास गरी उहाँलाई कोरोना पोजिटिभ भनेर राखिएको थिएन कि फोक्सोमा समस्या देखिएको हुनाले राखिएको हो। यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा संवाददाता मधु पौडेल र बाँकेमा एकजना जसको मृत्यु भएको थियो उनमा पनि कोरोना पोजिटिभ भएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। अब हामी अर्को जिल्लातर्फ लाग्दैछौँ। अर्को जिल्ला रहेको छ रूपन्देही र रूपन्देहीमा हाम्रा संवाददाता मिना ढकाल यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मिनाजी, आज पनि रूपन्देहीमा 7 जना कोरोना संक्रमितहरू थपिएका छन्। थपिएसँगै सुरक्षा सतर्कता के कसरी अपनाइएको छ? पहिलेको जस्तै स्थिति छ कि अलिकति बढाइएको छ? हामीलाई जानकारी गराइदिनुहोस्। प्रसन्नजी, जुन रूपन्देहीको कुरो गर्नु पर्दाखेरि हिजोसम्म जुन PCR-मा 234 जनाको रिपोर्ट पोजिटिभ आएको छ भने आज कुनै पनि सङ्ख्या त्यस्तो थपिएको अवस्था छैन भने जिल्ला जुन प्रदेश नम्बर 5 का विभिन्न जिल्लाबाट यहाँ स्वाब कलेक्सन गरी जुन परीक्षणका लागि ल्याइएको थियो भने त्यो स्वाब कलेक्सनमा जुन परीक्षण गर्दाखेरि आज 59 जनामा जुन कोरोना पोजिटिभ देखिएको अवस्था छ र उहाँहरूको अवस्था अहिले सामान्य रहेको र उहाँहरू अहिले क्वारेन्टाइनमै रहेको अवस्था छ। प्रसन्नजी, हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिना ढकाल, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो रूपन्देहीबाट र विभिन्न ठाउँहरू विभिन्न जिल्लाहरूमा रहेका हाम्रा संवाददाताहरूसँग कुराकानी गर्ने प्रयासलाई अगाडि बढाइरहेका छौँ। हामी यति बेला दाङतर्फ लाग्दैछौँ। दाङमा हाम्रा संवाददाता सुशील बस्नेतसँग हामी कुराकानी गर्ने प्रयासलाई अगाडि बढाइराखेका छौँ। हामी उहाँसँगको यो प्रयासलाई केही बेरपछि निरन्तरता दिन्छौँ। अहिले बाँकी समाचारतर्फ लाग्छौँ। भारतबाट फर्किएकाहरूलाई क्वारेन्टिनमा राखेर उनीहरूको व्यवस्थापन स्थानीय तहले नै गरिरहेका छन्। तर त्यसरी राखिएकाको PCR परीक्षणका लागि स्वाब सङ्कलन गरेर पनि रिपोर्ट आउन ढिला हुँदा क्वारेन्टिन व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। रिपोर्ट जति ढिला भयो उनीहरूको क्वारेन्टिन बसाई त्यति नै लम्बिरहेको छ भने क्वारेन्टिनमा रहँदा उनीहरूमा मनोवैज्ञानिक त्रास समेत बढिरहेको छ। तनहुबाट नारायण खड्काको रिपोर्ट। कोरोना संक्रमण फैलिएसँगै भारत लगायत अन्य मुलुकबाट रोजगारी गुमाएर स्वदेश फर्किएका नागरिकहरूलाई अहिले तनहुमा अनिवार्य रूपमा 15 दिन क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएको छ। त्यसरी राखिएकाहरूको PCR परीक्षणका लागि नमुना सङ्कलन तीव्र पारिए पनि रिपोर्ट आउन भने ढिलाइ भएको छ। पर्याप्त VTM उपलब्ध नहुँदा समेत आफै VTM खरिद गरी स्थानीय तहले नमुना पोखरा पठाउने गरेका छन्। तर पठाइएका नमुनाको रिपोर्ट समयमा नआउँदा क्वारेन्टिनको बसाई लम्बिएको छ। क्वारेन्टिन बसाई लम्बिँदा उनीहरूमा मनोवैज्ञानिक त्रास समेत थपिएको छ। भारतको मुम्बईबाट आएर 21 दिनदेखि 10 महिने बच्चासहित क्वारेन्टिनमा बसेकी सुजता सुनार रिपोर्ट नआउँदा आत्तिँदै बस्नु परेको छ। अब सबैजना र विभिन्न ठाउँबाट आउनुभएको छ। डर त अब हाम्रो लागि भन्नु पनि बच्चाको लागि एकदम बिरामी भइरहेछ। हिजो पनि एकदम ज्वरो आयो होइन, बच्चालाई एकदम सिरियस भएर पोखरा चाहिँ यहाँबाट मिलाइदिनु भयो एम्बुलेन्सहरू लयौँ। गएपछि चाहिँ एकदम रगतहरू भयो नि, चेक भयो। रगतमा चाहिँ खासै त्यस्तो खराबी चाहिँ आएन, अलिक कम रगत कम भएर चाहिँ उसलाई त्यस्तो समस्या भने चाहिँ खासै त्यही असिरो चाहिँ भइरहेको छ। तनहुमा गत जेठ 18 गते 28 वर्षीय एक युवकमा पहिलो पटक कोरोना संक्रमणको पुष्टि भएको थियो। उनीसँगै 7 जना पनि दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसको क्वारेन्टिनमा बस्दै आएका थिए। एउटै क्वारेन्टिनमा बसेकाहरूको स्वाब सङ्कलन गरेर पुनः परीक्षणका लागि पोखरा पठाइए पनि हालसम्म रिपोर्ट नआउँदा क्वारेन्टिन बसाई 26 दिन नाघेको छ भने मनोवैज्ञानिक त्रासले उनीहरूलाई समाएको छ। एक दुई दिन त त्रास भइहाल्छ होइन, सधैँ नै भएपछि त अलिकति मनोबल बढाउनु पर्ने रहेछ, त्यो अवस्था बढ्दो रहेछ। र पहिलो दिन त एक दुई दिन त मनोबल कम भइसक्यो कि किनकि सँगै बसेको साथीसँगै आएको एउटै गाडीमा आएको नि त। अब जहाँसँग त्यो साथीलाई पनि भएको छैन, उसको पनि अहिले PCR फेरि डबल चेक भइसक्यो। उसले हामीलाई उल्टो हौसला दिन्छ। अब मेरो पनि नेगेटिभ नै आउँछ, तपाईँहरूको झन् कन्फर्म नेगेटिभ आउँछ भने उसले हौसला दिन्छ। हामी ढुक्कै छौँ अहिले। समस्या त अब त्यही नै हो, अब रिपोर्ट चाहिँ कहिले आउँछ अब उसैको प्रतीक्षामा। अब हामी आएको चाहिँ 16 दिन भयो आजसम्म चाहिँ होइन। अब
व्यवसायको लागि भन्नुपर्दा चाहिँ अब खाना बनाउनदेखि लिएर सबै सुविधा राम्रै छ। अब बस्ने ठाउँ पनि देख सक्नु होला राम्रै छ होइन, खानादेखि लिएर बिहान बेलुका सबै ठिक छ। तर रिपोर्ट चाहिँ अलिक ढिलो भयो भन्ने कुरो हो। तनहुका 10वटै स्थानीय तहले 46 स्थानमा 911 बेड क्षमताको क्वारेन्टिन व्यवस्थापन गरेका छन्। चैत 1 गते यता भारत लगायत अन्य मुलुकबाट 2105 जना जिल्ला भित्रिए पनि 797 जना मात्र अहिले क्वारेन्टिनमा छन्। क्वारेन्टिनमा बसेकाहरूलाई सम्बन्धित स्थानीय तहले खान, बस्न र स्वास्थ्य परीक्षणको जिम्मा लिएको छ। निराश भएकाहरूको आत्मबल बढाउन स्थानीय तहले योगा सहित सृजनात्मक क्रियाकलाप समेत सञ्चालन गरेको छ। त्रासमा एउटा कोरोनाकै त्रासमा छ भने लामो समय यहाँ एकै ठाउँमा बस्नुपर्दा उहाँहरूले धेरै झमेला समस्या मनोवैज्ञानिकमा भोग्नुभएको छ। हामीले उनीहरूलाई चाहिँ टेलिभिजनको व्यवस्था पनि यहाँभित्र रुममा गर्न सकेको छैनौँ। अब त्यस्तो ठुलो हलमा लगाएर सामाजिक दूरीमा राख्न सकिने हल पनि हामीसँग छैन। हामीले उनीहरूलाई बाहिर सामान्य खेलकुद र योगाको व्यवस्थापन गर्न सकेका छैनौँ। हामीले नगरपालिकासँग अनुरोध गरेपछि भोलिदेखि चाहिँ हामीले योगाको तयारी गरिरहेका छौँ। तनहुमा हालसम्म 11 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। संक्रमितहरूलाई शुक्ला गण्डकी नगरपालिका स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको आइसोलेसनमा राखिएको छ। पर्याप्त स्रोत साधन नहुँदा समयमै रिपोर्ट आउन नसकेको गुनासो आएपछि तनहुमा रहेका 2 जना जनस्वास्थ्य प्राविधिकहरूलाई समेत पोखरा पठाइएको छ। उहाँको एउटा मेन पावरको समस्या देखियो र अर्को चाहिँ इक्विपमेन्टको समस्या देखियो, मेसिनको समस्या देखियो। त्यो चेक गर्नको लागि मेसिन समस्या देखियो, त्यो चाहिँ उहाँले त्यो जानकारी भएको छ। तर अब यसलाई सुधार गर्नलाई के गर्नुपर्छ भन्ने कुराहरू उहाँले राख्दाखेरि अब उहाँले चाहिँ मेन पावर सुविधा उसको लागि भनेर तनहुँ जिल्लाबाट हाम्रो दङ्गली अस्पतालमा एउटा ल्याबको एउटा भाइ हुनुहुन्थ्यो र हाम्रो स्वास्थ्य कार्यालयमा 1 जना भाइ हुनुहुन्थ्यो र उहाँ 2 जनालाई अहिले कार्यमा पठाएको छ उहाँले त्यहाँ। किनभने यो कार्यक्रमलाई अझ प्रभावकारी होस् र छिटो होस् भनेको, चुस्त दुरुस्त होस् भनेर अहिले तनहुँ जिल्लाबाट पनि हाम्रो त अरू अन्य जिल्लाबाट पनि कार्यक्रम बनाउनु भएको छ भने तनहुँ जिल्लाबाट 2 जना साथीहरूलाई बनाउनु भएको थियो। मैले आज नै पठाइदिइसकेको छु उहाँहरूलाई। तनहुमा हालसम्म 1072 जनाको स्वाब सङ्कलन गरिएको छ। सङ्कलित नमुना मध्यबाट 530 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने 531 जनाको रिपोर्ट अझै आउन बाँकी छ। त्यसैले कोरोना परीक्षण सहज र व्यवस्थित बनाउन तनहुका 10वटै स्थानीय तहको लागत सहभागितामा पीसीआर मेसिन खरिद गर्ने प्रक्रिया अगाडि बढाइएको छ। पीसीआर मेसिन खरिद सहित पूर्वाधार निर्माणका लागि करिब 1 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। उक्त खर्च सबै स्थानीय तहले संक्रमित प्रतिशतका आधारमा बेहोर्ने भएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। राष्ट्रिय सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आजको बैठकमा सांसदहरूले क्वारेन्टाइन व्यवस्थापनदेखि विदेशमा रहेका नेपालीहरूको उद्धार निःशुल्क गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद रामनारायण बिडारीले स्वदेशमा रोजगारी नपाएपछि विदेश गएका ऊर्जावान युवाहरू महामारीका कारण घर फर्किन चाहे पनि भाडा तिर्ने पैसा नभएकाले फर्किन नपाएको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद विमला घिमिरेले मकवानपुरको हेटौडामा 1 महिलाको ढुङ्गाले हानेर हत्या गरिएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्नुभयो। उहाँले महिलाहरू बाहिरको क्वारेन्टाइनमा असुरक्षित रहेकाले आवश्यक सुरक्षा व्यवस्था मिलाएर होम क्वारेन्टाइनमा राख्न उहाँले आग्रह गर्नुभयो। सांसद विमला राई पौडेलले घर घरमा जनतालाई सेवा दिने भनेर संहितामा देश गएको भए पनि स्थानीय तहमा निर्माण भएका क्वारेन्टाइनहरूको अवस्था दुःखलाग्दो भएको बताउनुभयो। सांसद शेरबहादुर कुँवरले सुदूरपश्चिम प्रदेशमा भारतबाट 90,000 बढी नागरिक आएको र अहिले प्रत्येक जिल्लामा 10,000 भन्दा बढी व्यक्तिहरू क्वारेन्टाइनमा रहेको बताउनुभयो। हजारौंको संख्यामा क्वारेन्टाइनमा रहेका व्यक्तिको परीक्षण हुन नसकेको र आरडीटी पोजिटिभ देखेका व्यक्तिहरूको पीसीआर परीक्षण समेत ढिलाइ भएको उहाँले बताउनुभयो। सांसद रमेश जंग रायमाझीले मंगलबारे अस्पतालको नाम प्रदेश सरकारले परिवर्तन गरी मदन भण्डारी राखेको प्रति आपत्ति जनाउनुभयो। सांसद सुमनराज प्याकुरेलले शम्भु सदाको थुनामा मृत्यु भएको घटनाको छानबिन अगाडि बढ्न नसकेको प्रति दुःख व्यक्त गर्नुभयो।
विनियोजन विधेयकमाथि 2077 राष्ट्रिय सभामा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका छन्। मन्त्रालयगत शीर्षकमा उठेका प्रश्नहरूको बुधबार जवाफ दिँदै मन्त्रीहरूले वर्तमान परिस्थितिका कारण केही अप्ठ्यारो भएको भए पनि क्रमागत योजनाहरूले निरन्तरता पाएको बताएका छन्। केशव शर्माको रिपोर्ट। राष्ट्रिय सभामा विनियोजन विधेयक 2077 मा मन्त्रालयगत शीर्षकमाथि उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त कुमार नेम्बाङले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै गत वर्षको तुलनामा बजेट कम भए पनि क्रमागत योजनाहरूलाई निरन्तरता दिएको बताएका छन्। भौतिक पूर्वाधार निर्माणका नयाँ क्षेत्रहरूको पहिचान गरेर यसलाई वार्षिक कार्यक्रममा समावेश गर्ने गरिएको छ। यस अन्तर्गत संघीय यो मन्त्रालयले गर्ने ठुलठुला महत्त्वपूर्ण र नवीनतम नयाँ भौतिक निर्माणका क्षेत्रहरू, ठुलठुला राष्ट्रिय गौरवका योजनाहरू सञ्चालित छन्। ती योजनाहरू हाम्रो विक्रम सम्वत 79-80 को आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेर अगाडि बढिएको छ। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले प्रश्नहरूको जवाफ दिँदै लामो समयसम्म आयोजना सम्पन्न नहुँदा देशवासीलाई निराशा बनाएको स्वीकार्दै चालु आर्थिक वर्षभित्र खानेपानी वितरण गर्ने वैकल्पिक व्यवस्था अनुसारको कार्यक्रम भौतिक रूपमा सम्पन्न गरी अर्को आर्थिक वर्षमा सञ्चालन गर्ने बताइन्। हामी यो चालु आर्थिक वर्षभित्रमै खानेपानीको अहिले वितरण गर्ने वैकल्पिक व्यवस्था अनुसारको खानेपानीको कार्यक्रमलाई भौतिक रूपमा हामी सम्पन्न गर्नेछौँ र छिट्टै नै नयाँ आर्थिक वर्षबाट हामी सञ्चालनको प्रक्रिया अगाडि बढाउनेछौँ। र तपाईँसँग प्रष्टसँग भन्नु पर्दाखेरि लगभग हामी यो असारको पेरिफेरीमा हामी टर्नेलभित्र पानी टेस्टिङको प्रक्रियामा अगाडि बढ्नेछौँ र टेस्टिङ सकिसके पश्चात अनि सुन्दरी जलमा झार्नेछौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सीमा क्षेत्रमा निर्माण हुन बाँकी पिलरहरूको खोजी कार्य जारी रहेको बताएकी छन्। जम्मा 8553 वटा स्तम्भ रहेकोमा अहिलेसम्म 6000 निर्माण भइसकेको र 2500 निर्माणको क्रममा रहेको उनले बताइन्। बाँकी पुनर्स्थापना गर्नुपर्नेहरू स्तम्भको खोजी नीति भइरहेको उनले बताइन्। विगतको त्रुटिपूर्ण नाप नक्साका कारण जनताले धेरै अप्ठ्यारो झेल्न परेको परिस्थिति हामीले बुझेका छौँ। धेरै खालका गुनासाहरू मन्त्रालयमा आइरहेको छ। हामीले यो कुरालाई मध्यनजर गर्दै विगतको यो कमजोरीबाट शिक्षा लिएर अब नाप नक्साको काम फिताबाट होइन यन्त्रबाट गर्ने। फिताबाट गर्दा कमजोरी भयो, त्यसैले अब फिताबाट होइन यन्त्रबाट नाप नक्साको काम गरिनेछ भनेर हामी त्यो स्पिडका साथ अगाडि बढेका छौँ र त्यो सिस्टमको हामीले विकास गरिसकेका छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सांसदहरूलाई वितरण नगरिएको बताएका छन्। उनले निर्वाचन क्षेत्रका लागि दिएको रकम कुनै सांसदलाई दिएको नभएको दावी गरे। सांसदलाई पैसा बाँडिएको छैन। स्थानीय तहको पूर्वाधार विकास गर्नलाई चाहिँ सङ्घीय सांसदहरूको पनि भूमिका रहोस्, कुनै कुनै आयोजना छनौटमा भनेर गरिया हो। त्यो व्यक्ति या निर्वाचित समानुपातिक राष्ट्रिय सभा भनिएर दिएको रकम होइन, निर्वाचन क्षेत्रको लागि दिएको रकम हो। त्यसरी नै बुझिदिनु भयो भने यसको औचित्य स्वतः स्थापित हुन्छ। र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले सामाजिक सुरक्षा कोषमा 1,29,57 लाख रुपियाँ सङ्कलन भएको र कोरोनाका कारण समस्यामा परेका श्रमिक र रोजगारदाताबाट जम्मा हुने रकम अहिले सरकारले बेहोर्ने बताएका छन्। सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमलाई एकीकृत रूपमा कार्यान्वयन गर्न नीति लिइएको छ। औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिक, रोजगार श्रमिक र वैदेशिक रोजगारमा जाने श्रमिकलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षाको एकीकृत संरचनाभित्र आबद्ध गरिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले सरकारले तोकेको हवाई भाडा दरको बचाउ गरेका छन्। उनले विदेशी एयरलाइन्सहरूले तोकेको भाडा दरको उदाहरण दिँदै नेपाली एयरलाइन्सको भाडा दरको बचाउ गरेका हुन्। अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका छन्। विदेशबाट आउनुपर्ने नेपाली अथवा विदेशी यात्रुहरूलाई ठुलो कष्ट भइरहेको छ र नेपालबाट जानुपर्नेहरूलाई पनि कष्ट भएको छ, परिवारको बिछोड भएको छ। कोही परिवारको सदस्य अमेरिकामा हुनुहुन्छ, कोही क्यानाडामा हुनुहुन्छ, कोही नेपालमा हुनुहुन्छ। यसले वास्तवमा एउटा बिछोडको स्थिति बनाइरहेको छ। यस्तो अवस्थामा सरकारले सकेसम्म बढी मात्रामा सहजीकरण गर्ने भूमिका खेल्ने हो।
म यहाँ मान्यज्यूहरूलाई त्यो निवेदन गर्न चाहन्छु। मन्त्री भट्टराईले लकडाउनको अवधिमा 108वटा अन्तर्राष्ट्रिय उडान भएको जानकारी दिएका छन्। 66 उडान यात्रुसहित र 42 उडान कार्गो भएको उनले बताए। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि बैंक स्थापना गर्ने सम्बन्धमा छलफल सुरु गरेको छ। सरकारले बजेट मार्फत नै भूमि बैंकलाई प्राथमिकतामा राखेपछि समितिले छलफललाई अगाडि बढाएको हो। छलफलमा भू उपयोग ऐनको भावना अनुसार भूमि बैंकको स्थापना गर्ने विषयमा चलखेल हुन थालेको भन्दै समितिले ध्यानाकर्षण भएको समितिका सभापति पूर्णकुमारी सुवेदीले बताउनुभयो। उहाँले अहिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले कम्पनी मोडेलमा भूमि बैंकको स्थापना गर्न खोजेको भन्दै त्यसमा समिति सचेत बनेको स्पष्ट पार्नुभयो। उहाँले भू माफियाहरूले कुनै पनि रूप र रङबाट चलखेल गर्न सक्ने विषयमा आफूहरू सचेत रहेको र भूमि बैंकलाई बाँझो जमिनको अधिकतम उपयोग हुने गरी स्थापना गर्ने सम्बन्धमा छलफल अगाडि बढाइएको बताउनुभयो। भूमिहीन किसानहरूले जग्गा पाएपछि हामी खेती गर्छौँ भन्नेहरूले चाहिँ त्यहाँ निवेदन दिउन् अनि त्यसरी एउटा सहमति, एउटा दुई पक्ष तीन पक्षको सहमति र समझदारीमा चाहिँ त्यो जग्गाको सदुपयोग होस्, त्यो जग्गाको उपयोग होस्, त्यो जग्गाबाट उत्पादन वृद्धि होस् भन्ने हेतुले नै हामीले भू उपयोग ऐन अन्तर्गत हामीले त्यसमा स्पष्ट रूपमा के भनेका छौँ भने भू उपयोगलाई वर्गीकरण भूमि बैंकलाई कम्पनी मोडेलमा लगिए घातक हुने समेत सभापति सुवेदीले बताउनुभयो। समितिको आज बसेको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदार नेउपानेले भूमि बैंक स्थापनाका विषयमा बुझाइ फरक देखिएको बताउनुभयो। उहाँले भूमि बैंक स्थापना गर्न लागि बताउनुभयो। भूमाफिया नछेर्नको लागि हामी बलियो बार बन्ने चाहिँ लाउने हिसाबमा छ र यसलाई चाहिँ चलखेल गर्ने ठाउँबाट मुक्त गर्ने र यो जुन जमिनको बढीभन्दा बढी सदुपयोग गर्ने, त्यसमा कृषिको काम गर्ने, उद्योग खोल्ने, अरू कुराहरू गर्ने, त्यो कुराहरू चाहिँ एकदम चाहिँ प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्ने हिसाबले त्यो गर्नुपर्छ। सरकारले बजेट मार्फत भूमि बैंक स्थापना गर्नका लागि 50 करोड रुपैयाँ विनियोजन गरेको सचिव नेउपानेले बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको अन्तिमदेखि नै कामलाई अगाडि बढाउने गरी गृह कार्य भइराखेको समेत जानकारी दिनुभयो। बैठकपछि समितिले भूमि बैंकलाई कम्पनी मोडेलमा लैजान नहुने निष्कर्ष निकाल्दै 1 महिनाभित्र कार्यविधि र कार्ययोजना तयार गरी समितिमा पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। झण्डै 1.5 वर्षदेखि संसदको राज्य व्यवस्था समितिमा अलमलिएको नागरिकता विधेयकमाथि फेरि छलफल सुरु भएको छ। छलफलका क्रममा नेपाली नागरिकसँग विवाह गरी आउने महिला र पुरुषलाई कहिले र कुन प्रकारको नागरिकता दिने भन्ने विषयमा फेरि बहस सुरु भएको हो। विवादित विषयमा सहमति जुटाउन संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता सरकारलाई 5 दिनको समय दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। नेपाली नागरिकसँग विवाह गरी आउने विदेशी महिलालाई अङ्गीकृत नागरिकता दिने सम्बन्धमा राजनीतिक दलहरूबीच सहमति जुटाउन गृहमन्त्री रामबहादुर थापाले समय मागेपछि राज्य व्यवस्था समितिले 5 दिनको समय दिएको हो। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई अङ्गीकृत नागरिकता दिने सम्बन्धमा विवाद हुँदा करिब 2 वर्ष यता यो विधेयक रोकिएको छ। अब यहाँ सुझावहरू आइसकेको स्थितिमा सरकारबाट समय माग भएको अवस्थामा यसलाई चाहिँ यही अधिवेशनमा लाने, यसको अर्को विकल्प हुन सक्दैन। यो अधिवेशनभन्दा पछाडि लाने अथवा यो अधिवेशनमा पास नगराउने फेरि पहिलाकै जस्तै विलम्ब हुने स्थिति चाहिँ हुन सक्दैन। त्यो हुन नसक्ने भएको कारणले गर्दाखेरि यो आइतबारसम्ममा सहमति जुटाउनको लागि मलाई लाग्छ 1 दिन पनि काफी हुन्छ। यदि अब यसको गम्भीरतालाई लिएर छलफल चलाउने हो भने 1 दिन पनि काफी हुन्छ भन्ने लाग्दछ। फेरि पनि यो आइतबार भित्रमा सम्भव भएसम्म भोलि पर्सि नै 5 दिन भित्रमा ल ठिकै छ।
5 दिनभित्रमा यसलाई टुङ्गो लगाउने र यदि हाउस छिटो टुङ्गिने भएको खण्डमा त्योभन्दा अगाडि पनि हुनुपर्दछ। समितिमा मङ्गलबारबाट पुनः सुरु भएको छलफलमा नेपाली नागरिकसँग विवाह गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने र त्यसअघि आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी स्थायी आवासीय अनुमति पत्र दिने प्रस्ताव गरिएको छ, जसमा नेपाली काङ्ग्रेसका सांसदहरूले थप छलफल गर्न समय मागेपछि बैठक बुधबारका लागि सारिएको थियो। सांसदहरूबीच सहमति जुट्न नसकेपछि गृहमन्त्री बादलले राजनीतिक तहमा सहमति जुटाउन समय मागेका थिए। दिन भनेर त्यसरी त सोचेको छैन। मैले अघि नै भने छिटोभन्दा छिटो सकेसम्म यही सत्रभित्र प्रस्तुत गर्ने ढङ्गले नै गर्ने कुरा हुन्छ। यही सत्रमा ल्याउने यो विधेयकलाई भने त्यही नै होला। त्यस कारणले अहिले चाहिँ मिति तोक्ने भन्दा पनि किन यता चाहिँ यो सदन कहिले अन्त्य गर्ने भन्ने कुरोको पनि टुङ्गो भएको छैन। त्यसलाई हेरेर नै अब समय यसले निर्धारण गर्दा यो समितिले नै निर्धारण गर्दा ठिक होला। त्यस कारण मैले अघि नै भने छिटोभन्दा छिटो एउटा सहमति पुर्याउने भन्ने छ। त्यस कारणले त्यो अवसर फेरि यो सम्मानित समितिले दियोस् भन्ने हो। बैठकमा काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले नागरिकताको विषयमा उच्च राजनीतिक नेतृत्व बीच नै सहमतिको आवश्यकता रहेको बताए। उनले अङ्गीकृत नागरिकतामा संविधानले नै रोक लगाएका विषयभन्दा माथि गएर फेरि विधेयकले रोक लगाउँदा संवैधानिक प्रश्न उठ्ने भएकाले राजनीतिक सहमति नै आवश्यक रहेको बताए। संविधान निर्माणको बेला समेतका विषयहरू पनि उठेर आए र संविधान निर्माणको बेलामा पनि यो विषयहरूमाथि छलफल धेरै भएकै हो र यति बेला पनि हामीले अङ्गीकृत नागरिक जोसुकै पनि हो विदेशी महिला र उसलाई बन्देज लगाइसकेका पनि छ। संविधानको धारा 289 अनुसार 289ले बन्देज लगाउने विषय बाहेकका बन्देज लगाउनु संविधानको त्यो स्पिरिटभन्दा पनि बाहिर हुन सक्दछ भन्ने विषय पनि आइरहेका छन्। के हो त भन्दा अङ्गीकृत नागरिकता दिने वैवाहिक नागरिकता दिने तर तिनीहरू राज्यको कार्यकारी पदहरूमा प्रधानमन्त्रीमा के अरे सुरक्षा प्रमुखमा प्रदेशको मुख्यमन्त्री सभामुख र सङ्घको सभामुख जस्ता ठाउँहरूमा भने बन्देज राख्ने भन्ने कुरा संविधानले भनिसकेका छ। त्यसमा संविधानले त्यो बन्देज लगाइसकेपछि थप बन्देज लगाउने कुरा त फेरि विवादित हुन्छ। त्यसकारण यो विवादित विषयहरूमा बन्देज लगाउँदाखेरि सकेसम्म सहमति नै हुनु बेस हुन्छ है भन्ने कुरा आज पनि आएको छ र हामीलाई फेरि पनि सहमतिका निमित्त यो थप बन्देज लगाउने कुरा विवादित विषय बन्छ र यसमा एकमत पनि त आखिर छैन। कसैले त दिनै हुँदैन नागरिकता अङ्गीकृतलाई किन दिने भन्ने विषय पनि यही संसदभित्र आएको छ। त्यसकारण दिने हो भने संविधानले गरेको व्यवस्थाभन्दा बाहिर जाँदा त एउटा नयाँ विषय प्रवेश हुँदैछ। त्यसकारण यसमा चाहिँ सहमतिकै बाटोमा जानु उपयुक्त हुन्छ। नेपाली काङ्ग्रेसले अन्तरिम संविधानकै व्यवस्था अनुसारको विधेयक बनाउनु पर्ने निर्णय गरिसकेको छ। 2075 साल साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको नागरिकता सम्बन्धी विधेयक 75 भदौ 5 गतेदेखि समितिमा विचाराधीन छ। समितिले अङ्गीकृत नागरिकता दिने विषयमा सहमति जुटाउन नसक्दा विधेयक अल्मलिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लकडाउनका कारण व्यापार व्यवसाय ठप्प भएपछि दोलखामा घर धनीहरूले घर भाडा छुट दिए, व्यवसायीलाई राहत। बारामा नदीजन्य पदार्थको उत्खनन बढ्यो, असारे विकासका लागि ढुङ्गा ग्राभेल बालुवा निकाल्ने क्रम तीव्र, नदीले धार फेरेर गाउँ पस्ने जोखिम बढ्यो। र लद्दाखको सीमा विवादका क्रममा भारतीय र चिनिया सेना बीच भिडन्त, भारतीय सेनाका एक अधिकृत सहित 20 जना मारिए। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण फैलिन नदिन गरिएको लकडाउनले व्यापार व्यवसाय ठप्प भएको समयमा दोलखामा केही मनकारी घरधनीहरूले घर भाडा छुट गरी सहयोग गर्न थालेका छन्। देशको उद्योग धन्दा व्यापार व्यवसाय पछिल्लो 2.5 महिनादेखि ठप्प रहेको छ।
लकडाउन खुकुलो भएसँगै व्यवसाय सञ्चालन हुन थालेका छन्। लामो समयदेखि व्यवसाय ठप्प रहेका कारण व्यवसायीहरूलाई घर भाडा बुझाउन समस्या भएको समयमा दोलखामा उदाहरणीय कामको थालनी भएको हो। दोलखाबाट कैलाश लामाको रिपोर्ट। संक्रमण फैलन नदिन गरिएको लकडाउनले व्यवसायीहरूलाई कोरोनाको संक्रमण भन्दा पनि शून्यमा झरेको व्यवसाय र बैंकको किस्ता, कर अनि घर भाडा बुझाउन समस्या भएको छ। यसै कुरालाई मध्यनजर गर्दै दोलखाका केही मनकारी घरधनीहरूले व्यवसायीहरूलाई भाडा छुट गरी सहयोग गर्न थालेका छन्। करिब 2.5 महिनादेखि बन्द रहेको व्यापार व्यवसायबाट कुनै आम्दानी नभएको र व्यापार खस्किएकोले केही राहत मिलोस् भन्दै उनीहरूले घर भाडा छुट दिन थालेका हुन्। घर भाडा छुटपछि व्यवसायीहरू र डेरावालाहरूले राहत महसुस गरेका छन्। खासै चलेको थिएन, पेसेन्टमा थिएन। अब भाडा छुट दिन हामीलाई धेरै खुसी छ। अब अनलाइन यस्तै दिँदा राम्रो हो। यो महामारीको बेलामा पसलहरू सबै बन्द थिए, घर भाडा पनि तिर्न अलिक मुस्किलै थियो। अब यो लाइब्रेरीले चाहिँ हामीलाई 1.5 महिनाको भाडा छुट गरिदिएर धेरै खुसी लागिरहेको छ। सरकारीका ब्याज, ब्याङ्कका ब्याज, घरबेटीका भाडा यी कुराहरू चाहिँ हामीलाई सताइरहेको थियो र 1.5 महिनाको भए पनि भाडा चाहिँ छुट गरिदिनु भएको छ। त्यो चाडा चिन्तामा त्यो एउटा चिन्ता उहाँले चाहिँ समाधान गरिदिनु भएकोमा हामी धेरै खुसी छौँ। सदरमुकाम चरीकोट स्थित गौरीशंकर सामुदायिक पुस्तकालयले आफ्नो भवनमा व्यापार व्यवसाय गर्दै आएका 10 जना व्यवसायीलाई 1.5 महिनाको घर भाडा छुट गरेको छ। सामाजिक संस्थाका रूपमा स्थापित पुस्तकालयले कोरोना संक्रमणको प्रकोपमा परेका व्यवसायीहरूलाई एक कार्यक्रमका माझ 1.5 महिनाको करिब 2 लाख रुपैयाँ भाडा छुट गरेको हो। चरीकोटका केही घरधनीहरूले समेत आफ्ना घरमा डेरा गरी बस्नेहरूको महिना 2 महिनाको भाडा छुट गरेका छन्। हाम्रो चाहिँ लाइब्रेरीको सटरमा बस्नुहुन्छ, त्यस्तै कोठा लिएर बस्नु भएको छ, उहाँहरूलाई हामीले 2 लाख रुपियाँ बराबरको छुट दिएका छौँ। त्यसकारण यो छुटले कम्तीमा पनि अहिले व्यवसायीहरूलाई आर्थिक जुन समस्या छ त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि सहयोग पुग्छ भन्ने हामीले ठानेका छौँ। जेठ महिनाको जम्मा 27 कोठामा बस्ने व्यक्तित्वहरूलाई मोटामोटी 70,000 बराबरको भाडा मैले सुरु गरेको छु मानवीयताको हिसाबले र अहिलेको परिस्थितिलाई मध्यनजर राख्दै म यो घर भाडा मैले सुरु गरेको। लकडाउनकै कारण केही चलेका होटलहरू समेत बन्द भएको अवस्थामा चरीकोटमा मात्रै झण्डै 2 दर्जन घरधनीले डेरावालाहरूलाई घर भाडा छुट गरेका छन्। स्फूर्त रूपमा पनि र उद्योग वाणिज्यसँगै अग्रसरतामा र पहलमा चाहिँ यो घर भाडा छुटहरू व्यवसायीहरू घरधनीहरूले गरिरहनु भएको छ। सदरमुकामदेखि लगायत केही आबद्ध ठाउँहरूमा यसलाई जिल्लाव्यापी रूपमा गर्नुपर्छ। उद्योग व्यवसायी सबभन्दा बढी चाहिँ प्रभावित भएका छन् यो कोरोनाबाट। यसलाई जिल्लाव्यापी नै र विशेष गरी बजार केन्द्रहरूमा दोलखा जिल्लाभरि रहेका बजार केन्द्रहरूमा पनि यो चाहिँ हामी शाखा कार्यालयहरूलाई पनि अनुरोध गर्छौँ। महामारीको रूपमा फैलिएको कोरोना संक्रमण र रोकथाम तथा नियन्त्रणका लागि गरिएको बन्दाबन्दीले मुलुकको व्यापार व्यवसाय ठप्प हुँदा बैंकको किस्ता, राज्यको कर अनि घरबेटीको घर भाडाले व्यवसायीहरू व्यवसाय नै छाड्ने मनस्थितिमा देखिन्छन्। यस्तो अवस्थामा घर भाडा छुटले व्यापार व्यवसायमा टेवा पुग्ने विश्वास दिएको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले बुधबार विभिन्न मुलुकबाट अलपत्र परेका नेपालीलाई उद्धार गरी नेपाल ल्याएको छ। नेपाल एयरलाइन्सले बंगलादेश, सिंगापुर, थाइल्यान्ड र कुवेतबाट गरी 656 नेपालीको उद्धार गरेको हो। उद्धार गरिएका उनीहरूलाई नेपाली सेनाले तयार पारेको होल्डिङ सेन्टरमा लगिएको छ। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरसको महामारीले विभिन्न मुलुकमा अलपत्र परेका नेपालीलाई सरकारले उद्धार जारी राखेको छ। यसै क्रममा बुधबार हिमालय एयरलाइन्सले बंगलादेशको ढाकाबाट 114 जना र सिंगापुरबाट 146 जनालाई नेपाल ल्याएको छ। यस्तै नेपाल एयरलाइन्सले बैंककबाट 246 जना र जजिरा एयरलाइन्सले कुवेतबाट 150 जना गरी कुल 656 जना नेपालीहरू स्वदेश फर्किएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। उद्धार गरिएका नागरिकलाई 2 हप्तासम्म काठमाडौँमा नेपाली सेनाले तयार पारेको होल्डिङ सेन्टरमा राखेर सम्बन्धित जिल्लाको स्थानीय तहलाई जिम्मा लगाइनेछ।
जजिरा एयरले चाहिँ जुन पेसेन्जर अस्ति पनि ल्याउनु भयो, आज पनि ल्याउनु भएको छ, त्यो कुवेत गभर्मेन्टले चाहिँ त्यो एयरफेयर जहाज भाडा चाहिँ दिनुभएको छ मैले बुझेको छु। र अरू नेपालमा आइसकेपछि नेपालमा गर्नुपर्ने टेस्ट होस् अथवा क्वारेन्टाइनमा बस्ने त्यो सम्भव भएसम्म र जसले तिर्न सक्नुहुन्छ उहाँलाई नेपाल गभर्मेन्टले नै सुविधा उपलब्ध गराइदिनुहुन्छ, म्यानेज गरिदिनुहुन्छ, पैसा चाहिँ उहाँले तिर्नुहुन्छ। जसले सक्नुहुन्न मैले बुझेसम्म उहाँहरूलाई आफ्नो आफ्नो प्रदेशमा गाडीले पठाउने व्यवस्था गरेर त्यहाँ गएर क्वारेन्टाइनमा बस्नुपर्ने 14 दिन भन्ने नियम छ। सरकारले तयार पारेको कार्यविधि अनुसार स्वदेश फर्कन चाहने नेपालीले सम्बन्धित मुलुकमा रहेका दूतावासमा आफूमा कोभिड-19 नभएको पुष्टि हुने कागजात पेश गर्नुपर्नेछ। त्यसका लागि पीसीआर वा आरडीटी परीक्षण नेगेटिभ वा कोभिड-19 को लक्षण नभएका प्रमाणित कागजात पेश गर्नुपर्ने हुन्छ। विदेशबाट आउनेले अनिवार्य रूपमा मैले बुझेसम्म पीसीआर टेस्ट गरेर पीसीआर को रिपोर्ट लिएर आउनुपर्ने हुन्छ र जसलाई पीसीआरमा पोजिटिभ देखिनु भएको छैन उहाँहरू मात्रै आउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा नेपालमा आइसकेपछि कतै कन्टामिनेसन भएर चाहिँ कसै सम्पर्कमा आएर कसैलाई कोरोना देखियो भने मलाई लाग्छ नेपाल गभर्मेन्टले ट्रेसिङ गरेर कोसँग उहाँको सम्पर्क भयो त्यो चाहिँ गर्नु नै हुन्छ। सरकारले तेस्रो मुलुकबाट नागरिक ल्याउने कार्ययोजना बनाए अनुसार सम्बन्धित गन्तव्य मुलुक र राजदूतावाससँग समन्वय गरेर तत्कालै गम्भीर समस्यामा परेका करिब 30,000 नागरिकलाई पहिलो चरणमा स्वदेश फर्काउने भएको छ। कतिपय श्रम गन्तव्य मुलुकले नेपाली नागरिकलाई आफैले विमान चार्टर गरेर फिर्ता पठाउने प्रस्ताव समेत पठाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले दार्चुला जिल्लामा छिट्टै सशस्त्र प्रहरीको गण स्थापना गर्ने बताउनु भएको छ। दार्चुला जिल्लाको ब्यास गाउँपालिकाका एक छाङ्रुमा रहेको सशस्त्र प्रहरी बलको बीओपी अनुगमनमा बुधबार छाङ्रु पुग्नु भएका महानिरीक्षक खनालले दार्चुला जिल्लाको शान्ति सुरक्षा र सीमा रक्षाका लागि सशस्त्र प्रहरी बल तैनात हुने बताउनुभयो। पहिलो पटक भ्रमणमा दार्चुला पुग्नु भएका खनालले नेपालको सीमा क्षेत्रको रक्षाका लागि सशस्त्र प्रहरी जस्तोसुकै दुःख कष्ट सहेर पनि अहोरात्र खटिरहेको उहाँको भनाइ छ। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा पहिरो खस्दा दुईतर्फी बाटो अवरुद्ध भएको छ। जिल्लाको इच्छा कामना गाउँपालिका 6 नारायणगढ मुगलिन सडक खण्डको काली खोला भन्ने स्थानमा पहिरो खस्दा बाटो अवरुद्ध भएको हो। अहिले पनि पहिरो खसिरहेकाले पहिरो पन्छाउन समस्या भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब परीक्षक एवं प्रवक्ता सूर्य थापाले जानकारी दिनुभयो। आज बिहान 4:15 बजेदेखि त्यस क्षेत्रमा पहिरो खस्न थालेको हो। बाटो बन्द भएपछि अहिले थुप्रै सवारी साधनहरू बाटोमै अलपत्र परेर रोकिएका छन्। लकडाउन खुकुलो भएसँगै सवारी आगमन बढेकाले बाटोमा सवारीको लाम लागेको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि लद्दाखको सीमा विवादका क्रममा भारतीय र चिनिया सेनाबीच भिडन्त, भारतीय सेनाका एक अधिकृत सहित 20 जना मारिए। र 3 महिनाको स्थगनपछि प्रिमियर लिग फुटबल आजबाट सुरु हुँदै एस्टन विल्ला र शेफिल्ड युनाइटेड तथा म्यानचेस्टर सिटी र आर्सेनल भिड्दै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पछिल्लो समय नेपालका कृषकहरू उन्नत बोयर जातको बाख्रा पालनतर्फ आकर्षित भएका छन्। छिटो बढ्ने र 100 किलोग्राम भन्दा बढी तौल हुने बोयर बाख्रा पाल्न थालेका हुन्। म्याग्दीमा पनि बोयर बाख्रा पाल्ने कृषक बढ्दै गएका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। छिटो बढ्ने र धेरै तौल हुने विशेषता भएको बोयर जातको एउटै बोका र बाख्रालाई बिउका लागि 4 लाख रुपैयाँसम्ममा किन्ने गरेका छन्। अस्ट्रेलिया र अफ्रिकाबाट विकास भएको बोयर बाख्रा पछिल्लो केही वर्ष यता नेपालमा पनि फैलिँदै गएको छ। नस्ल सुधारका लागि नेपाली कृषकहरूले बोयरका पाठापाठी र बोका पाल्न थालेका छन्। स्थानीय जमुनापारी, खरी र बारबरी जातका बाख्रामा नस्ल सुधार गर्न बोयरका बोका तथा बाख्राको माग बढेको हो। जातिको बाख्राहरू चाहिँ अब पछिल्लो चरणमा आएको हो। मैले ल्याएको लगभग 2 वर्ष भयो।
मसँग चाहिँ अफ्रिकन बोयर र चाहिँ अस्ट्रेलियन बाख्रा 100%को चाहिँ बचाउ छ। यसको माग चाहिँ अब चाहिँ मेन चाहिँ चाँडो बढ्ने भनेर यसको माग चाहिँ अब प्रायः जसो फर्महरूले नै र यहाँ कृषकहरूले वरिपरि अरू चाहिँ पाल्नेहरूले नै माग गरिरहेको छ, पुर्याउन सकिएको छैन। सरकारी फार्ममा उत्पादन हुन बोयर बाख्राले कृषकको माग धान्न नसकेपछि निजी फार्मलाई पनि बोयरको बाह्य स्रोत केन्द्रको रूपमा विकास गरिएको छ। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराले म्याग्दीको बेनी नगरपालिका 3 भकेम्लीको डाँडाखानीको श्रीष पशुपालन तथा बहुद्देशीय फार्मलाई बोयर बाख्राको स्रोत केन्द्र बनाएको हो। बागलुङ, पर्वत, म्याग्दी, कास्कीका साथै इलाम, धनुकुटा लगायतका जिल्लामा पछिल्लो 1 वर्ष यता 30वटा बोयरका बाख्रा र बोका बेचेको यस फार्ममा कृषकले अनलाइन र सामाजिक सञ्जालबाट गर्भमै बाख्रा बुक गरेका छन्। मुख्य यो चाहिँ ब्रिडिङको लागि भनेर पालेको बाख्राहरू नि यो शुद्ध बोयरहरू नि यहाँ। अब यसलाई चाहिँ जोस प्रजननको लागि चाहिँ बोकाहरू हुर्काउने अनि नेपालको विभिन्न ठाउँमा पठाउने त्यो विगत 4 वर्षदेखि अब ब्रिडिङमै गरिरहेको छु मैले। 1 वर्षदेखि यता चाहिँ शुद्ध बोरहरू चाहिँ को विकास गर्नको लागि अब यो मात्रै उत्पादन गर्न लागेको छु। र यहाँ मैले चाहिँ हाम्रो गाउँ नै यो बोयर बाख्रा मय भनेर चाहिँ चिनाउँ भनेर चाहिँ एउटा समूह बनाएको छ। त्यो समूहलाई पनि हामीले समयतिर बोका लाउने उत्पादन गर्ने र त्यो गाउँलाई पनि चिनाउने। अब एक गाउँ एक के भन्छ त्यो लागू गरौँ भनेर चाहिँ त्यो मेरो मन भएर मैले यो गर्न खोजेको हो। बोयर जातका बाख्रा हेर्दा बलियो र खदिलो मासु भएको हुन्छ। 90 दिनमै 36 किलोग्रामसम्म तौल हुने वयस्क बोयर बाख्रा तथा बोकाको तौल 150 किलोग्रामसम्म हुन्छ। नेपालमा कृषकहरूले स्थानीय खरी, बारबरी र जमुनापारी जातका बाख्रासँग बोयरलाई क्रस गराउन थालेका छन्। दुबई, कतार मासु गएर अमेरिका जाने गएर फर्केर आएर केही सिप नलाएर पैसा दिई जम्मै उसलाई व्यापारीलाई भन्छ डरले भयो। त्यहाँ आएर बाख्रा पाल्ने, भैँसी पाल्ने काम सुरु भएको। अहिले यी खैजातका हुन्। अब बोयर बोका लागेको छ। अब बोयरबाट परिवर्तन गर्न यसलाई नसा सुधार गरेर आधुनिक बाख्रा पाल्ने। एक पटकमा सामान्यतया 2वटा पाठापाठी जन्माउने बोयर बाख्रा 2 वर्षमा 3 पटकसम्म ब्याउँछ। अन्य जातका बाख्रा जस्तै घरमा घाँस र दाना खुवाएर पाल्न सकिने भएका कारण कृषकहरूको आकर्षण पनि यो बाख्रातर्फ बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज अहिलेसम्मकै सबैभन्दा धेरै 586 जना कोरोना संक्रमित थपिए। हालसम्म संक्रमितको संख्या 7177 पुग्यो। कोरोना परीक्षणको पीसीआर रिपोर्ट आउन अत्यधिक ढिलाइ। क्वारेन्टाइनमा बस्नेहरूमा मानसिक समस्या बढ्यो। व्यवस्थापनमा चुनौती। लकडाउनका कारण व्यापार व्यवसाय ठप्प भएपछि दोलखामा घर धनीहरूले घर भाडा छुट दिए। व्यवसायलाई राहत। लद्दाखको सीमा विवादका क्रममा भारतीय र चिनिया सेनाबीच भिडन्त। भारतीय सेनाका 1 अधिकृत सहित 20 जना मारिए। र 3 महिनाको स्थगनपछि प्रिमियर लिग फुटबल आजबाट सुरु हुँदै एस्टन भिल्ला र शेफिल्ड युनाइटेड तथा म्यानचेस्टर सिटी र आर्सेनल भेट्दै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा TV एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।